संवादको विषय जे पनि हुन सक्छ। समय अनुसारको विषय वस्तु, सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक पक्ष विपक्ष बीच तर्क सहितको संवाद। कार्यक्रम समय संवाद हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे रेडियो तहलका 91.9 मेगाहर्जमा। नमस्कार, कार्यक्रम समय संवाद, म दिल्ली। कार्यक्रम समय संवाद हरेक दिन बेलुका 6:30 बजे रेडियो तहलका, अनलाइन तहलका.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट विश्वभर एकैसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी अनलाइन तहलकाको आफ्नै युट्युब च्यानलमा पनि राख्ने गर्दछौँ। कार्यक्रममा हामी समय समयमा उठ्ने गरेका विभिन्न सवालहरूलाई संवादको रूपमा हामी छलफल गर्ने गर्दछौँ। आज हामीले पौष 5 गते प्रधानमन्त्रीले संसद विघटनको कदम चालेपछि राष्ट्रपतिले त्यो कदमलाई स्वीकृति गर्नुभयो अनि देशमा एउटा खालको स्थिति देखा परेको छ। राजनीतिक क्रमभङ्ग अथवा राजनीतिक रूपमा देश उद्योगतितिर गएको भनेर विभिन्न राजनीतिक दलहरू आन्दोलनमा छन्। प्रधानमन्त्री नै भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा नफुटे पनि अनौपचारिक रूपमा फुटिसकेको जस्तै गरिकन विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका छन्। भेला सम्मेलनहरू, त्यसरी यो संगठन निर्माणका कामहरू भइरहेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा सल्यान जिल्ला इन्चार्ज अथवा पूर्व सामान्य प्रशासन मन्त्री, सल्यान जिल्लाबाट पटक पटक संसदमा प्रतिनिधित्व गर्नुभएका व्यक्तित्व टेक बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अब यहाँहरू त आरामसँग काम गर्न पाउनु भएन होइन? 5 वर्षका लागि यहाँहरूले निर्वाचन जित्नुभयो, तर बीचमै फेरि यहाँहरूले नै विघटन गर्नुपर्ने स्थिति आयो। राष्ट्रिय राजनीतिमा यस्तो खालको बेहोरले आउनु पर्यो र हामीले संविधान सभाका दुईटै संविधान सभामा हामीले यसलाई केही करेक्सन गर्न, केही सुधार गर्न खोज्यौं, तर चाहिँ सुधार हुन सकेन। त्यही हिसाबले यो हामीले बेहोरी राख्नु परेको छ। अब करेक्सन गर्नुभयो, सुधार गर्न खोज्नुभयो, तर सुधार हुन सकेन। किन हुन सकेन? कसले गर्न सकेन? यो पार्टीभित्र, यो राज्य सत्ताभित्र नेतृत्व लिने व्यक्तिले एउटा खालको अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगामी र निरङ्कुश खालको सोचबाट यो पैदा भएको कारणले यो लागू हुन सकेन, त्यो खालको करेक्सन हुन सकेन। यो शासन सत्तामा बस्ने शासन सत्ताका प्रमुखहरूको कमजोरी हो, त्यसकारण यो लागू हुन सकेन। यसमा नेपाली जनताको दोष छैन, नेपाली नागरिक समाजहरूको दोष छैन, बौद्धिक समुदाय र कानुनविदहरूको दोष छैन, जनताका प्रतिनिधिहरूको दोष छैन र त्यो खालका पत्रकारहरूको पनि दोष छैन। त्यसैले शासन सत्तामा बस्ने शासकहरूको दोष हो, त्रुटि हो र यसकारण यो कार्यान्वयन हुन सकेन। जस्तो हो, व्यवस्थाका प्रमुखले नै यस्तो खालको कदम चालेपछि अब यो व्यवस्थाप्रति प्रश्न चिन्ह उठाउने गरिकन सोच्ने कि नसोच्ने? यो संसारभरिका, यो नेपालका लागि मात्रै होइन, संसारभरिका शासकहरूले पनि सोच्नुपर्ने बेला भयो र जनताले पनि सोच्नुपर्ने बेला आएको हुनाले यहाँले सोचेको प्रश्नले चाहिँ राम्रोसँग ठाउँ पाउँछ भन्ने लाग्छ। किनकि शासन सत्तामा एउटा विश्वासका साथ, एउटा खालको आस्था र चाहिँ विश्वासका साथ पठाइसकेर पनि यति खालको चाहिँ गैर जिम्मेवार काम, यस्तो खालको निरङ्कुश काम हुन्छ भनेदेखि अलि नयाँ ढङ्गले सोच्नुपर्ने त अवश्य भइहाल्यो। त्यसैले यो नेपालको विषय मात्रै होइन, संसारभरिका लागि यो बेला बेलामा चाहिँ निरङ्कुश शासकहरूले के गर्छन् भन्ने कुराको राम्रो खालको प्रयोगशाला पनि भएको हुनाले योबाट सिक्नुपर्ने र नयाँ ढङ्गले जानुपर्ने भरि अवश्य त्यो खालको शिक्षा दिएको छ भन्ने लाग्छ यो घटनाले। जस्तो संसारलाई देखाएर जनप्रतिनिधिहरू यसरी भाग्न मिल्छ, जनप्रतिनिधिलाई छुट्छ यस्तो गर्न? ज्यादै महत्त्वपूर्ण कुरा सोध्नुभयो। काम गर्न दिएनन्, घेराबन्दी भयो भन्ने कुरा गर्नेले चाहिँ अब यो संसद विघटन जस्तो प्रतिगामी कदम चाल्न किन रोक्न सकेनन् त? त्यसैले चाहिँ यसलाई
यदि त्यसो गरिदिएको भए त चाहिँ त्यो खालको लागि घटनाक्रमका लागि पनि त चाहिँ अब हात बाँधिएको थियो होला, सबैतिरबाट चाहिँ घेराबन्दी गरिएको थियो होला। त्यसो भएको हुनाले उहाँले आफूले लागेका मन परि जो खालका सोचहरू छन् त्यो कार्यान्वयन गर्नका निम्ति त उहाँ आफै स्वतन्त्र भएको जस्तो देखिनु भयो। त्यसैले यो गैर जिम्मेवार काम हो, यो लाचार काम हो। यो चाहिँ राज्यको शासन सत्तामा गएको मान्छेले चाहिँ काम गर्न दिएनन् भन्ने कुरा सोच्नु बिल्कुल लाचारपूर्ण कुरा हो जस्तो लाग्छ। त्यसैले यस्तो गर्न पाइँदैन। जस्तो अब तपाईँले जसलाई प्रधानमन्त्री बनाउनु भयो, तपाईँ पनि त्यो संसदमा हुनुहुन्थ्यो, उहाँलाई काम गर्न दिइएन भन्ने खालको आरोप छ। त्यसै कारण उहाँले आफूले मलाई काम गर्न दिइएन र मैले काम भने जस्तो काम गर्न पाइनँ, पार्टीबाटै पनि सहयोग पाएन र यो अवस्थासम्म आइपुग्नु पर्यो भने बाध्यात्मक अवस्था हो यो भनेर भन्नुभएको छ। किन बाध्य? मलाई गलत काम गर्न दिइएन, यो पनि काम गर्न दिएको होइन। उहाँले यो त गरिसक्नु भयो नि त। त्यसो भएको हुनाले उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले जो खालको घेराबन्दी भयो, काम गर्न दिएन भन्ने कुराको कुनै अर्थ पनि छैन, तुक पनि छैन, तर्कसङ्गत पनि छैन। यसको सङ्गति कतै मिल्दैन। नेपालको संविधानमा जुन खालको व्यवस्था गरिएको छ त्यो आद्यो पान्तसम्म कतै त्यहाँ त्यो खालको धारा भेट्दा पनि भेट्दैन। नेपालका कुनै कानुनविदले भेटाएका छैनन्, कुनै पत्रकारले, बौद्धिक समुदायले भेटाएका छैनन्, नेपाली समाजले भेटाएको छैन। उहाँले त्यो गर्न सक्ने, अरू कुरा चाहिँ गर्न नसक्ने भनेपछि त यसको कुनै अर्थ हुन्छ र, तर्क हुन्छ र, यो कुरा मिल्छ र? त यो सुहाउने कुरा होइन। जस्तो हो यही कुरा पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि यहाँले सरकार पनि बनाउनु भयो होइन, यहाँहरूले मिलेर सरकार चलाउनु पर्ने अवस्थामा त्यो बेलामा किन सोचिएन? त्यसो भए उहाँलाई प्रधानमन्त्री बनाउने बेलामै सोच्नुपर्ने होइन यो विषयमा, यस्तो व्यक्तिलाई नबनाऊ भन्ने खालको थिएन? अलि विश्वास भयो, जनताको मत लिएर आउनुभयो, यति विश्वासघात गरिहाल्नु होला भन्ने खालको हिसाब किताब पनि नगर्नु हामीले कमजोरी त हुन सक्छ। तर चाहिँ के हो त भन्दाखेरि विश्वास त गर्न पाइयो नि। हजुर, राजनीति गर्नेहरूले विश्वास गर्न पनि त पाउनुपर्छ। अहिले उहाँलाई जुन आरोप लगाइरहेको छ, जस्तो हिजोदेखि नै उहाँ गणतन्त्र विरोधी हो, उहाँ पस्तगामी हो, प्रतिगामी हो, त्यो थाहा हुँदाहुँदै प्रधानमन्त्री किन दिया भने क्या मैले अहिले तपाईँको सडकमा त्यही आरोप लागिरहेछ, तपाईँको कार्यकर्ताहरूले त्यही आरोप, अथवा तपाईँकै नेताहरू, तपाईँहरूले त्यही आरोप लगाइरहनु भएको छ। घटनाक्रमहरू सडकमा जसरी उठिया छन् त्यही कुरा पनि साँचो र सत्य कुरा पनि हुन्। मानिसले इतिहासमा चाहिँ कमजोरी गरेर पनि त्यो खालको सच्याउन पनि पाउँदछ। त्यसैले सच्याएको छु भन्ने कुरा पनि गर्नुभयो, एउटा खालको वाचा र सङ्कल्प पनि गर्नुभयो। म काम गर्छु भनेर जानुभएको हो, म काम गर्न सक्दिनँ भनेर जानुभएको होइन नि। उहाँले प्रधानमन्त्रीको काम गर्न सक्छु भनेर चाहिँ जानुभएको हो। जुनसुकै खालका घेराहरू पनि तोड्न सक्छु भनेर जानुभएको हो। घेराबन्दी मैले चाहिँ अब ठिक ढङ्गले चाहिँ क्रस गर्छु भनेर जानुभएको हो। मैले पनि यो जिल्लाबाट जाने बेला त चाहिँ अब सक्छु भनेरै गएको हो नि। जनताले, मतदाताले काम गर्न दिएनन्, मलाई कसैले काम गर्न दिएन भनेर सुहाउँछ? त्यसरी नै चाहिँ प्रधानमन्त्रीले काम गर्न दिएन भन्ने कुरा सुहाउँदैन। यसो भएको के हो त भन्दाखेरि हामीले विश्वास गर्यौँ, विश्वास गर्नु भुल थियो भनेदेखि त यो कुरा हामीले जब इतिहासमा यो नियतिको रूपमा चाहिँ बेहोरौँला। अबका दिनहरूका लागि चाहिँ यो ठुलो खालको शिक्षाभरि अवश्य भयो। जस्तो शिक्षा मात्रै भनिरहने, देशले उन्नति प्रगति स्थायी सरकार कहिले पाउने त? उसो भए तपाईँले पनि केही योजना बनाउनु भएको थियो होला, जनताले केही तपाईँप्रति अपेक्षा पनि गरेका थिए होला। तपाईँको जिल्लाकै विकासकै कुरा गर्ने हो भने पनि रिङ रोड लगायत अरू पनि थिए भनेपछि जनताले कहिले अनुभूति गर्छन् त? उसो भए साँचो कुरा गर्नुभयो। यही कुरालाई मैले सुरुमै भने, प्रारम्भमै भने कि दुईटै संविधान सभामा हाम्रो चाहिँ बहस छलफल विषयमा चाहिँ संविधान सभा अन्तर्गतका विभिन्न समितिहरूमा चाहिँ छलफल हुने बेला राज्यको शासकीय स्वरूप र सुशासन सम्बन्धी बढी गहिरिएर, बढी घोत्लिएर चाहिँ छलफल भयो, बहस भयो। र नेपालमा चाहिँ नयाँ व्यवस्था ल्याउँछौँ र यो पछि हुने खालको चाहिँ नेपाल अर्कै खालको हुनेछ, नयाँ नेपाल हुनेछ भनेर जो खालको चाहिँ हामीले परिकल्पना गरेको कहाँबाट हो त भन्दाखेरि पुरानै खालको व्यवस्थामा पनि, एकदलीय व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा पनि राजनीतिक रूपमा अस्थिरता नेपालमा चाहिँ ठुलो रोग भयो।
पहिलो कुरा यो करेक्सन गर्नुपर्छ र नयाँ नेपालका लागि पनि यो घाँडै हुन्छ भनेर हामीले बढी गम्भीरतापूर्वक त्यो विषयमा छलफल गरेको कुरा हो कि नेपालमा राजनीतिक स्थिरता जो खालको चाहिँ कायम गर्न सकिएको छैन। सरकार बन्छन् ढल्छन्, सरकार बन्छन् 6 महिनाभित्र वर्ष दिनभित्र ढलिहाल्छ। त्यो कुरा पञ्चायत कालमा बेहोरिएको कुरा हो, त्यो कुरा बहुदल कालमा बेहोरिएको कुरा हो, त्यो कुरा चाहिँ 7 साल यतातिर बेहोरिएको कुरा हो, त्यो कुरा चाहिँ 46 सालको आन्दोलनपछि बेहोरिएको कुरा हो। शान्ति प्रक्रियामा पनि हामीले धेरै बेहोर्यौँ। त्यही कुरालाई करेक्सन गर्नका लागि हामीले पहिलो कुरा के गर्यौँ त भन्छ भने प्रधानमन्त्रीका विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने खालको व्यवस्था गर्यौँ। अझ त्यतिले मात्रै पुग्दैन भनेर 5 वर्ष शासन सत्ता सञ्चालन गर्न पाउनुपर्छ र 5 वर्ष संसदको कार्यवादी त्यो खालको चाहिँ रहनुपर्छ भन्ने मान्यताका साथ हामीले के गर्यौँ त भन्दाखेरि अब त्यो खालको राजनीतिक अस्थिरता हामीले चाहिँ भन्दा पनि स्थिरता ल्याउनका निम्ति हामीले के गर्यौँ त भन्दाखेरि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनका निम्ति पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटकसम्म चाहिँ विश्वासको मत लिन नसकिने अवस्था भएपछि मात्रै हामीले चाहिँ के गर्ने जनताको बिचमा जान पाउने, ताजा जनादेशमा जान पाउने त्यो खालको चाहिँ संसद विघटन गर्न पाउने व्यवस्था गर्यौँ। तर त्यो ठाडै उल्लङ्घन गर्नुभयो उहाँले। त्यसो भएको हुनाले यो हामीले गरेको चाहिँ दोष होइन नि, यो त चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दोष हो। यो क्षम्य हुँदैन, यो इतिहासले क्षमा दिँदैन। तर यही कुरालाई पनि बकाइदा चाहिँ संविधानमा के व्यवस्था गरिएको छ त यसको संरक्षक, यो संविधानको संरक्षक हो राष्ट्रपतिलाई भनेर चाहिँ तोकिएको छ। तर उहाँले के गर्नुभयो त भन्दाखेरि आँखा चिम्लेर प्रधानमन्त्रीको सिफारिसलाई स्वीकृति गरिदिनु भयो। कम्तीमा उहाँले चाहिँ रोक्न सक्नुहुन्थ्यो, अरू विषय रोक्न नसके पनि यो विषय राष्ट्रपति संरक्षक हुनुको नाताले उहाँले के गर्न सक्नुहुन्थ्यो, म विभिन्न खालका कानुनविदहरूसँग चाहिँ सरसल्लाह गर्छु, राय परामर्श लिन्छु, त्यसपछि मात्रै निष्कर्षमा पुग्छु भनेर रोक्नु पर्ने हो नि। उहाँले चाहिँ सिफारिस गर्ने बित्तिकै तुरन्तै यो हिसाबले त मलाई त के लाग्छ त भन्दाखेरि राष्ट्रपति हाम्रो चाहिँ कमरेड मदन भण्डारीको एउटा जीवन पत्नी हो। तर उहाँ चाहिँ उहाँको सती जानुपर्ने ठाउँमा केपी ओली प्रधानमन्त्रीको सती जानुभयो र एक प्रकारले राणा शासनमा चन्द्र शमशेरले चाहिँ हटाएको जो खालको चाहिँ सती प्रथा उहाँले चाहिँ जो खालको चन्द्र शमशेरले उन्मूलन गरे त्यसलाई बिउजाउनु भयो र यो कुरा चाहिँ इतिहासमा ठुलो कलङ्क कहिल्यै नबिर्सिने र नमेटिने खालको चाहिँ छाप उहाँले चाहिँ लिएर जानुभयो। त्यसो भएको हुनाले यो गर्न हुने काम होइन। यसो भएको हुनाले हामीले चाहिँ इतिहासमा चाहिँ भुल गरेका छैनौँ, इतिहासबाट शिक्षा लिँदै अगाडि बढेका छौँ। इतिहासबाट शिक्षा लिएर अगाडि बढेको प्रमाण के हो त भन्दाखेरि जस्तो बहुदल आइसकेपछि सर्वप्रथम यो मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, त्यसपछि गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यसपछि शेरबहादुर देउवाले गर्नुभयो, सूर्यबहादुर थापाले पनि गर्नुभयो। यिनीहरूका फेरि चाहिँ नजिरहरू आफ्ना आफ्ना खालका छन्। कतिपय चाहिँ अब त्यो संसद विघटनले अलिकति केही मान्यता पनि प्राप्त गरेका छन्। त्यति बेला संविधानले दिएको त्यो खालको ठाउँ पनि थियो, त्यो खालको व्यवस्था पनि थियो र कतिपय चाहिँ त्यति बेलाका चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशले त्यो नियम खारेज पनि गर्नुभएको छ। त्यो संसद विघटनको प्रक्रियालाई चाहिँ खारेज पनि गर्नुभएको छ। त्यसैले अहिले हामीले चाहिँ आशामा विश्वास गर्नुपर्छ यो सर्वोच्च अदालतले जनतालाई न्याय दिनेछ। जस्तो यहाँले यो कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीलाई हटाउनको लागि यहाँले पनि हस्ताक्षर बोकेर जानुभयो, राष्ट्रपतिलाई पनि अविश्वासको प्रस्ताव लिएर फाल्ने कुरा थियो। त्यसै गरी यहाँले यहाँकै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्का नेता प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरिकन, के अरे पार्टी अध्यक्ष बनाउने गरिकन, अर्का नेता माधव नेपाललाई प्रधानमन्त्री बनाउने गरिकन, झलनाथ खनाललाई राष्ट्रपति बनाउने गरिकन छलफल चलाउनु भएको थियो नि त आन्तरिक रूपमा। त्यही कारणले पनि आफूले नपाउने भएपछि केपीले यसरी संसद विघटन गर्नुपर्ने बाध्यता आएको। कसैले चाहिँ राष्ट्रपति बनाउँछ भन्दैमा, प्रधानमन्त्री बनाउँछ र अध्यक्ष बनाउँछ भन्दैमा त्यो भित्रका कुराहरूबाट चाहिँ निष्कर्षमा पुग्न पाइन्छ।
त्यसका लागि तिमीहरूले यो किन गर्यौ, मेरा विरुद्ध किन गतिविधि चलायो, संसदमा को विकल्प भनेर उहाँले संसदको फेस गर्न किन नसकेको। म त पार्टीको पनि मूल अध्यक्ष अनि देशको कार्यकारी प्रधानमन्त्री यो खालको जिम्मेदारी लिएका मान्छेले चाहिँ त्यसको फेस गर्न सक्दैन। फेस गर्ने हुतिसकिएको भने भन्नु केही छैन, नत्र भने त त्यो क्षमता भएको मान्छेले त्यो क्षमता त देखाउनु पर्थ्यो नि। त्यो कमजोरी चाहिँ प्रचण्डको होइन। आफ्नै पार्टीबाट प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीलाई बहुमतको डन्डा त बर्साइरहेको नि होइन। बहुमतको डन्डा चाहिँ वर्षाउनै पर्ने भयो त चाहिँ उति बेलै बसाइहालिन्थ्यो नि। तर अप्रिय र यो संविधानमाथि यो व्यवस्थामाथि गरिसकेपछि त त्यसपछि आफ्ना गतिविधिहरू चाहिँ अब यो व्यवस्थामाथि नै व्यवस्था नै मर्ने गरिकन, संविधान नै मर्ने गरिकन, प्रतिनिधि सभा नै मर्ने गर्न गरिसकेपछि त छटपटाउनु त पर्छ नि। त्यसपछि त्यो खालका गतिविधि गर्न पाइन्छ पाइँदैन। अध्यक्ष प्रचण्डले यो छटपटाटले संसद पुनस्थापना होला त? पुनस्थापना हुन्छ कसरी? नजिर के संविधानमा कुनै त्यो व्यवस्था नदिएको हुनाले अघिल्ला संविधानहरू र यो संविधानको तात्विक अन्तरै भिन्नता र मौलिकता भनेकै यही हो कि संविधानमा गरिएको व्यवस्था जो खालको चाहिँ छ त्यसको प्रयोगपछि मात्रै ताजा जनादेशमा पाइने व्यवस्था छ। ताजा जनादेशमा जान पाइने आधार के छैन। त्यसो भएको हुनाले यो संसद पुनस्थापना हुन्छ। संसद मार्न पाइँदैन, त्यो प्रतिनिधि सभा मार्न पाइँदैन, त्यो जिउँदैछ। जस्तो निर्वाचन आयोगले काम थालिसक्यो, त्यसपछि निर्वाचनको मिति पनि घोषणा भइसक्यो, अब त अगाडि यता बढिसक्यो चिज। निर्वाचनको मिति त उहाँले त्यो निर्वाचन गर्नका निम्ति गरे पनि होइन। निर्वाचन यही अवस्थामा यही सरकारको नेतृत्वमा चाहिँ चुनाव भयो भने कसको चुनाव हुन्छ? त्यसो बहिष्कार हुन्छ तपाईँको तर्फबाट त्यो चुनाव भयो भने? यो म त्यो प्रश्नको सिलसिला टुङ्ग्याउँ। हजुर, यो निर्वाचन भनेको केपी ओली र ज्ञानेन्द्रको चुनाव हुन्छ। यो भारतले बनाएको चुनाव हुन्छ, यो अमेरिकाले बनाएको चुनाव हुन्छ। त्यसमा चाहिँ आत्मघाती कदम लिन सक्छौँ त हामीले? त्यो सम्भव छ? त्यसैले यताबाट सोचेर चाहिँ यो खालको चुनाव हुँदैन। उहाँले चाहिँ त्यो झापामा जो खालको चाहिँ अब देशभरिको सबभन्दा बढी मत ल्याएको प्रतिनिधि भन्नुहुन्छ नि, त्यो कुराका त कुरै नगरौँ, तर चाहिँ जित्न समेत सक्नुहुन्न यही अवस्थामा। त्यसमा त्यो जिल्लामा त्यो निर्वाचन क्षेत्रमा वर्चस्व 2/3 हाम्रो छ। यो अवस्थामा उहाँले चुनाव बनाउनु होला र चुनाव होला। यसो भएको हुनाले चाहिँ अब त्यो चुनावमा हामी पनि जाँदैनौँ, उहाँ पनि जानुहुन्न। यो हिसाबले यो मानेमा त चाहिँ यो त एकतै छ। यो अमूर्त खालको अप्रत्यक्ष खालको अदृश्य खालको एकता हो। यो अदृश्य खालको एकता दुवै चुनावमा नजाने तर चुनाव घोषणा भइहाल्ने। त्यसैले त्यो नाटक हो। यो नेपालको राजनीतिक इतिहासमा ठुलो मञ्चन हो। यस्ता घटनाहरू चाहिँ घटेका छन्। मदन एक थरी के भन्छन् भने जस्तै दरबार हत्याकाण्ड भयो, यस्ता मञ्चन बेला बेलामा हुने गरेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्र, वैदेशिक शक्ति केन्द्र सलखेल गर्नका लागि त ठाउँ उहाँले पर्याप्त दिनुभयो, तर ठुलो बहादुरी, ठुलो चतुर्याइँको काम, ठुलो एउटा खालको गर्नुपर्ने काम हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले केही गर्नु भएन। एक थरी के भन्ने गर्छन् भने विश्लेषण के पनि छ भने पार्टीको चिन्ह, चुनाव चिन्ह र नाम पाउनुभयो भने प्रधानमन्त्री जानुहुन्छ चुनावमा, प्रधानमन्त्री चुनाव गराउनुहुन्छ, अरू गए पनि नगए पनि फेरि पनि प्रधानमन्त्री अगाडि बढ्ने नै हो भन्ने खालको मान्छेहरू पनि छन्। र त्यसलाई पूर्व एमालेहरूले साथ दिन्छन्, पूर्व एमालेका कार्यकर्ताहरूले साथ दिन्छन्। नेता जो देखिएका छन् ती नेता मात्रै हुन्, तर पूर्व एमालेका पुरै कार्यकर्ताले प्रधानमन्त्रीलाई साथ दिनेछन् र उहाँले चुनाव जित्ने गरी लाग्नुहुन्छ। अनुमान जे पनि गर्न सकिन्छ। राजनीतिमा विश्लेषण, अनुमान, त्यो खालका सम्भावनाका चित्रहरू कोर्न पाइन्छ। त्यो स्वतन्त्रता सबैलाई छ। तर ज्ञानेन्द्र पनि निर्वाचनको मिति त घोषणा गरेको हो नि, तर चाहिँ चुनाव भएन। देशमा चाहिँ आन्दोलनको आगो बालिसकेपछि त्यो निर्वाचन त खारेज भयो नि। त्यसैले यो कुरा पनि त्यो ठाउँमा जाँदैन भन्ने आधार के छ? त्यहाँदेखि एक्लो उहाँलाई चाहिँ स्वाद लाग्दैमा, मन लाग्दैमा, उहाँले चाहँदैमा चाहिँ यो देशमा ताजा जनादेशमा जान पाइने आधार छ? जनतालाई कतिपटक चाहिँ हामीले चाहिँ मत देऊ भनेर भन्ने? 5 वर्ष नपुगिकन है मत दिने अधिकार यो संविधानमा छैन।
तर पटक पटक राष्ट्रलाई बोझ, मतदातालाई तनाव गर्न पाइँदैन। मान्छेहरूले त सोच्दै थियो नि राजनीतिक रूपमा क्रमशः अलिकति चित्त बुझे पनि नबुझे पनि एउटा खालको स्थिरतातिर जाँदै थियो। मान्छेका सोचहरू अलिकति अस्थिरतातिर थिए। शान्ति प्रक्रियातिर यतातिर आउँदाखेरि मान्छेहरू चाहिँ अराजक किन भए भन्दाखेरि चाहिँ त्यो कानुन थिएन, व्यवस्था थिएन, संविधान थिएन, स्थिरताको कुनै चाहिँ रोड म्याप थिएन। तर अहिले चाहिँ बकाइदा रोड म्याप आइरहेको बेला रोड म्यापको आत्मसातीकरण कार्यान्वयन कति भयो त्यो अर्को प्रश्न हो। हाम्रो त अलिक त्यो आत्मसातीकरण कम भयो भन्ने प्रश्न न हो। अध्यक्ष प्रचण्ड र अध्यक्ष माधव नेपालको र सारा नेपालीहरूको त्यो त्यस्तै नागरिकहरूको समेत सोचमा स्थिरता आइराखेका बेला राजनीतिक रूपमा चाहिँ अस्थिरताको परिकल्पना गर्नु यो सबभन्दा इतिहासमा चाहिँ नालायकीपना हो। प्रधानमन्त्रीको चाहिँ यो असक्षमता हो। यहाँले आन्दोलनको कुरा गर्नुभयो, राजतन्त्र हाम्रो आन्दोलनले ढलेको भन्ने भन्नुभयो। अहिलेका आन्दोलनमा पनि त्यो खालको सहभागिता जनताले देलान् त उसो भए त्यहाँको आन्दोलनमा? यो त देखा परिहाल्यो नि। गएको चाहिँ पौष 10 गते हामीले चाहिँ पहिलो कार्यक्रम के गर्यौं त भन्दाखेरि राजधानीमा निर्वाचन आयोगमा चाहिँ जानका निम्ति हामीले चाहिँ माइती घर मण्डलाबाट पार्टी केन्द्रीय समितिका सबै सदस्यहरू 2/3 जो थियो त्यो सबै सदस्यहरू, प्रतिनिधि सभाका सबै सांसदहरू हामी चाहिँ गयौं र त्यो चाहिँ कार्यक्रम चाहिँ धेरै शानदार ढंगले सफल भयो। त्यसपछिको सूचीबद्ध कार्यक्रम पौष 14 गते सबै जिल्ला सदरमुकामहरूमा भयो। हाम्रो सल्यानमा पनि चाहिँ यहाँले देख्नुभयो नि, सायद यो दशकलाई चाहिँ बिर्साउने खालको चाहिँ कार्यक्रम भयो नि। मान्छे कति चाहिँ चिन्ता रहेछ, चासो रहेछ भन्ने कुरा। र यसपटकको राजधानीको कार्यक्रम त झन् अलि स्वतस्फूर्त खालको कार्यक्रम, सचेतपूर्ण त छँदै थियो पार्टीको। त्यसमध्ये पनि जो खालको चाहिँ स्वतस्फूर्त सडकमा उत्रिने खालको जो खालको कार्यक्रम भयो यो नयाँ खालको छ, यो मौलिक खालको छ। त्यसैले त्यहाँ जनता सडकमा आउँदैनन् भन्ने खालको भ्रम हामीले पाल्न हुँदैन। त्यसैले जनता सडकमा चाहिँ आउन तयार छन्, किनकि नेपाली जनताले बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था हो। नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेको यो व्यवस्था हो। यसको बचाउका लागि, यसको रक्षाका लागि नेपाली जनता सडकमा उत्रिन्छ। जस्तो हो अब यसले दिने परिणाम के हो त? फेरि उही खालको संविधान, उही खालको जस्तो निर्वाचन भएर पनि फेरि पनि त्यसलाई जितेर पनि संसदको पुरा अवधि नपुग्दै फेरि विघटन गर्नुपर्ने स्थिति, यो भने मान्छेले किन दोहोऱ्याइरहन्छन् त्यही आन्दोलन? होइन, त्यो कुराका लागि त तपाईको चाहिँ आफ्नो बच्चा बिरामी भयो, बच्चा त उही हुन्छ नि, त्यसलाई बचाउने कोसिस गर्नुहुन्छ गर्नुहुन्न? तपाईँले बच्चा जन्माउनु भयो, बच्चा जन्माइसकेपछि के नयाँ हुन्छ र बच्चा त उही हुन्छ नि। तर तपाईँको कर्तव्य के हुन्छ? तपाईँको त्यो बच्चा बिरामी भइसकेपछि बचाउनका लागि तपाईँले उपचारका सबै हत्कण्डाहरू, प्रयोगहरू, यो बेलाको व्यवस्था बिरामी परेको यो व्यवस्था जो खालको चाहिँ अब बिरामी मात्रै होइन, यसलाई त मसानघाट लिने काम गर्नुभयो नि केपी शर्मा ओलीले। यो व्यवस्थामा मान्दिन, यो कानुनमा मान्दिन, सर्वोच्चले फैसला गरे पनि म मान्दिन भनेको यो जस्तो हट, यो जस्तो राज्यको प्रमुखले चाहिँ अवलम्बन गरेको एउटा खालको चाहिँ अब अराजकता अर्को के हुन सक्छ? त्यसपछि नागरिकहरूले के गर्लान्? नेपाली जनताले के गर्लान्? त्यही यो हेर्न लायक, यो बुझ्न लायक इतिहासको चाहिँ 21औं शताब्दी यस्तो खालको चाहिँ शासक भेटिनु भनेको सामान्य कुरा होइन। यो मानेमा यो परिघटना विशेष असाधारण खालको चाहिँ परिघटना हो। जस्तो त्यसो भने यो मानेमा चाहिँ नेपाली जनताहरू सडकमा उत्रिन्छन् भन्ने कुरामा हामीले चाहिँ अविश्वास गर्न हुँदैन। नेपाली जनताले व्यवस्था प्राप्तिका निम्ति जति चाहिँ बलिदान गरेका थिए, सडकमा उत्रिएका थिए, सङ्घर्ष गरेका थिए, बचाउका लागि गर्छन्, उनले बुझेका छन्। त्यहाँदेखि पटक पटक किन सङ्घर्ष गर्ने भन्ने बारे चाहिँ उनी थकित छैनन्। उनी चाहिँ के छन् त भन्नुहुन्छ भनेदेखि यो हामीले प्राप्त गरेको चाहिँ व्यवस्था बचाउका निम्ति हाम्रो जिम्मेदारी हो भन्ने ठानेका छन्। जस्तो सडकमा आउँछन्। जस्तो केही दिन अगाडि यहाँबाट नै छुट्टिएको पार्टी जस्तो हिजो जनयुद्धमा पनि सामेल थिए ती नेताहरू, केही नेताहरूले के पनि भन्ने गरेका छन् भने प्रचण्ड लगायत त्यहाँका माओवादी नेताहरू, प्रचण्डसँग रहेका माओवादी नेताहरू राजनीतिक रूपमा पार्टी यिनीहरूले बचाउँदैनन् तर परिवारको संरक्षणभरि गर्छन्। त्यो देख्नुभयो नि, मन्त्री बनाए छोरीलाई, के अरे छोरीलाई मेयर बनाए त्यो काङ्ग्रेससँग मिलेर,
त्यसपछि बुहारीलाई मन्त्री बनाए, त्यसको लागि एमालेसँग मिलेर यिनीसँग सिद्धान्त छैन। यिनीले नेताले आफ्नो परिवारलाई कसरी सुरक्षित बनाउने त्यो मात्रै सोध्छन् भनेर आरोप लगाइरहेको थियो। होइन, इतिहासमा चाहिँ त्यस्ता खालका घटनाक्रमहरू कहिलेकाहीँ आउन सक्छन्। तर कुराकानी कस्तो हो त भन्दाखेरि रेणु दाहाल चाहिँ नगरको प्रमुख हुन पाउने अधिकार छैन र यो संविधानमा। त्यो त हरेक नागरिकलाई छ। बिना मगरलाई चाहिँ त्यो खालको चाहिँ अब मन्त्री बन्न पाउने खालको चाहिँ अधिकार छैन र अधिकार छ नि। यद्यपि चाहिँ यहाँले उठाएको जस्तै अलिक सन्तुलन बाहिर भित्र सबैतिर मिलाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा नागरिकहरूको सुझाव हो, चाहना हो। तर यो प्रतिगमन भन्दा त्यो ठुलो अपराध हो भनेर त्यो स्तरमा प्रश्न उठाउने कुरा, भावना उठाउने कुरा, त्यो खालको चाहिँ बाहिर छर्ने कुरा त्यो स्तरको कमजोरी हो भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले उनले आफ्नो खालको अधिकारको प्रयोग गरेका छन्। अधिकारको प्रयोगको सिलसिलामा चाहिँ त्यो खालको आफ्नो जिम्मेदारी लिने काम भएको छ। त्यसैले हामीले यो कुरा बुझौँ कि केही सन्तुलन मिलाएको भए भित्र बाहिर राम्रो हुन्थ्यो भन्ने कुराभरि सबैलाई लाग्छ होला। त्यसैले यो ठुलो खालको अपराध होइन। सामान्य कमजोरी त मानिसले कामका सिलसिलामा चाहिँ गर्छ नि त। त्यो मैले गर्छु, अरू कोहीले गर्छ, त्यहाँदेखि यो क्षम्य खालको। तर प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको अपराध कमजोरी होइन, अपराध हो। यो अक्षम्य खालको छ। नेपाली जनताले चाहिँ क्षमा दिन सक्दैन। जस्तो अब एक थरी व्यक्तिहरू पार्टीलाई जोगाउनु पर्छ, पार्टीलाई फेरि बनाउनु पर्छ, यो औपचारिक रूपमा फुट्या पनि छैन भनेर, जस्तो वामदेव गौतमको नेतृत्वमा उहाँले चाहिँ देशव्यापी रूपमा मैले 1500 जनालाई केन्द्रीय कमिटीमा बनाउँछु र चाहिँ पार्टी एक बनाउँछु भनेर लागिरहनु भएको छ। सम्भावना के छ? ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हजुर, यो बेला ठिक के हो, बेठिक के हो, सही के हो, गलत के हो, न्याय के हो, अन्याय के हो, सत्य के हो, असत्य के हो छुट्याउने बेला हो। यो दिशा र गौत एकै ठाउँमा मिसाएर भद्रगोल गर्न खोज्नेले पार्टी एकता गर्दैन। त्यसैले हामीले चाहिँ ठिक बेठिक केही छुट्याउनु हुँदैन। अग्रगमन के हो, पश्चगमन के हो भन्ने कुरा हामीले छुट्याउनु पर्दैन। यो राजनीतिक रूपमा अवसरवाद हो, एक नम्बर कुरा। हजुर, कित्ता काट सत्य र असत्यमा गर्नुपर्छ, सही र गलतमा गर्नुपर्छ। अग्रगमन र राजनीतिमा चाहिँ अग्रगमन र पश्चगमन गर्नु, यो प्रतिगमनको सेवा गर्ने, यो वा त्यो रूपमा चाहिँ प्रतिगमनको सेवा हुन जान्छ, यो वा त्यो रूपमा चाहिँ असत्यको सेवा हुन जान्छ, यो वा त्यो रूपमा चाहिँ यो के अरे चाहिँ गलतका विरुद्ध पक्षमा चाहिँ सेवा हुन जान्छ। त्यसो भएको हुनाले यो ठुला ठुला खालका डोगा तयार पारेर विज्ञापन खोलेर त्यो ठाउँमा चाहिँ चिजहरू केही मान्छेलाई सीमित न्यून चेतना भएका मान्छेहरूलाई चाहिँ त्यहाँ भ्रमित गर्न सकिन्छ केही समयका लागि। जस्तो पार्टी मिलाउँछु भनेको मैले यो कुरा पुरा गर्न भ्या छैन। त्यो 500 को 1000 को केन्द्रीय समिति बनाएर त पूर्व नेकपा माओवादीले बेहोरिसक्यो नि। 4000 बनाइसकेपछि मान्छेका आकांक्षाहरू, चाहनाहरू कति असीमित हुँदो रहेछन् भन्ने कुरा त्यो गलत थियो। वास्तवमा संगठनात्मक रूपमा त्यहाँ हाम्रो पार्टीले गरेको कमजोरी मैले सिधा स्वीकार गर्नुपर्छ। मलाई अनुभूति हुने पनि गर्थ्यो। एउटा संगठनात्मक पद्धतिबाट हामी त्यो ट्र्याक छोडेको हो, त्यो लिग छोडेको हो। त्यही बाटो त अप्नाउनु भयो अहिले चाहिँ केपी शर्मा ओलीले। यो उकाला लाग्ने खालको अथवा चाहिँ महान काम गर्ने खालको बाटो होइन कि यो ओह्राला लाग्ने खालको, यो गलत गर्ने कामको, यो सिट दिने कामको चाहिँ अभियान हो, यो यात्रा हो। वामदेव गौतमको पनि त्यही हो। त्यसैले हामी 2075 साल जेठ 3 गते हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन खालको राजनैतिक प्रतिवेदन तयार पारेको छ, विधानमा व्यवस्था गरेको छ, त्यसको कार्यान्वयनका लागि नियमावली बनाएको छ, त्यही ठाउँमा छौँ। त्यसलाई व्यवस्थित गर्नु हाम्रो जिम्मेदारी हो। त्यही व्यवस्था गर्नतिर अगाडि बढ्यो भने ठाउँमा पुगिन्छ। 4000, 5000, 10000, 1 लाखको समिति बनाए पनि यो आकांक्षा पूर्ति गर्न सकिने विषय होइन। यो गर्नुपर्ने काम होइन, नगर्नुपर्ने काम हो। जस्तो मैले अघि जस्तो अवसरवाद भयो त पार्टी मिलाउँछु भन्ने मान्छेलाई यसरी आरोप लगाउन मिल्छ? यो सम्भावना, यो अलिकति चाहिँ गुन्जाइस कति बेलासम्म सम्भव थियो भने त्यो प्रतिगमनको कदम चाल्नुभन्दा अगाडि सम्भव थियो। तर त्यो कदम चालिसकेपछि त्यसलाई पनि ठाउँ दिने जस्तो, यसलाई पनि ठाउँ दिने जस्तो, दुईतिर चाहिँ दुईटा ढुङ्गामा चाहिँ खुट्टा राखेर चाहिँ पार्टी एकता हुन्छ।
पार्टी एकताको पक्षधरता हुन्छ। मैले पक्षधरताको कुराकानी राम्रोसँग गरेँ भन्ने लाग्छ। सत्यको पक्ष लिने कि असत्यको पक्ष लिने, सहीको पक्ष लिने कि गलतको पक्ष लिने, न्यायको पक्ष लिने कि अन्यायको पक्ष लिने, अग्रगमनको पक्ष लिने कि प्रतिगमनको पक्ष लिने, पक्षधरताको सिद्धान्त मूल सिद्धान्त हो। त्यसैले एउटा घटनाक्रम चाहिँ अलिकति धेरै पर पुगिसक्यो, त्यति बेला पनि पार्टी एकतामा छु भन्ने खालको चाहिँ नाटक गर्नु यो राजनीतिक रूपमा अवसरवादै हो भन्ने कुरा मेरो जिकिर छ। जस्तो हो अब यही बेलामा अन्य राजनीतिक दलहरूले पनि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइरहेका छन् होइन, सामान्य रूपमा देखिएका छन्। एकताको कति कुरा छ, कार्यगत एकताको जो आन्दोलनका लागि, जस्तो हिजो भयो नि, हिजो दादालाई फाल्ने बेलामा भएको एकता जस्तो। अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यो आवश्यक छ। यो मैले अघि भने नि, रगत पसिना बगाएर चाहिँ ल्याएको यो व्यवस्था र यो संविधानको रक्षाका लागि हामी यो सबै एक गर्छौँ र केन्द्रीय स्तरमा पनि त्यो खालको संयुक्त सङ्घर्ष समितिको पहल भइरहेको छ। 3 पटक हाम्रो पार्टी नेपाली काङ्ग्रेस र चाहिँ जनता समाजवादी पार्टीको चाहिँ बैठक बसिसकेको छ। आफ्ना खालका अलग अलग कार्यक्रम पनि चाहिँ भइरहेका छन्। संयुक्त खालको कार्यक्रमका लागि पनि त्यो खालको पहल भइरहेको छ। हामी यो जिल्लामा पनि गर्छौँ। अब हामी सायद सम्भव भयो भने भोलि जिल्लाको सङ्घर्ष समिति अब जिल्ला इन्चार्जको नेतृत्वमा संयोजकत्वमा बनाउनु पर्ने भएको हुनाले 301 जनाको त्यो सङ्घर्ष समिति छ जिल्लाको, त्यो घोषणा गर्छौँ। त्यसमा चाहिँ यो जिल्लाका पत्रकारहरू, यो जिल्लाका कानुनविदहरू, कानुन व्यवसायीहरू, यो जिल्लाका बौद्धिक मान्छेहरू, नागरिक समाजका मान्छेहरू, जबसम्म मोर्चाका चाहिँ महत्त्वपूर्ण मान्छेहरू लगायत सबैको हाम्रो चाहिँ सङ्घर्ष समितिको घोषणा हुन्छ। यो पार्टीभित्रको कुरा भयो। पार्टी बाहिरको कुरा सोध्नुभएको थियो यहाँले। हामीले चाहिँ यो जिल्लाका चाहिँ नेपाली काङ्ग्रेसका सभापतिजीसँग त्यो छलफल गरिसकेका छौँ। यसो भएको हुनाले छिट्टै हामी त्यो खालको संयुक्त सङ्घर्षका निम्ति पहल गर्छौँ, समिति बनाउँछौँ र कार्यक्रमबाट अगाडि बढ्छौँ। अब अन्तमा यही तपाईँहरूकै यो संसद विघटनपछि यही पछिल्ला गतिविधिहरूलाई नै केन्द्रित गरेर पछिल्लो समय राजतन्त्र बिउतिने खतरा होइन, त्यो ढङ्गले पनि राजतन्त्रवादीहरू लागेका छन्। यसलाई कसरी हेर्ने? अब पश्चिमतिर गयो देश, प्रतिगमनको पाटो समातिसकेपछि प्रतिगामी शक्तिहरू एक हुने कुरा स्वाभाविक भइहाल्यो। त्यसैले दुःखद र विडम्बनापूर्ण कुरा भनौँ, प्रधानमन्त्री केपी शर्मा ओली जस्तो यो गणतन्त्रको संविधानको रक्षा गर्नुको सट्टा त्यतातिर लागिसकेपछि बाँदरका हातमा नरिवल जस्तो त भयो। यति सुनौलो खालको अवसर इतिहासमा चाहिँ बिरलै मान्छेहरूले मात्रै पाउँछन्। नेतृत्व गर्न पाउला न भोलि, तर 2/3 नेतृत्व जो खालको अवसर पाउनुभयो यो गुमाउनु भयो सदाका लागि। यो कहिल्यै आउँदैन फेरि। अवसरहरू इतिहासमा चाहिँ पर्खेर बसेका हुन्छन्। तिनलाई ठिक ढङ्गले सदुपयोग गर्यो भनेदेखि तिनीले देशको काँचुले पनि फेरेका छन्, तर तिनको दुरुपयोग गर्यो भनेदेखि तिनी खरानी पनि भएका छन्। त्यसो भएको हुनाले यहाँले सोधेको प्रश्न के हो त भन्नुहुन्छ भनेदेखि राजतन्त्र बिउतिने अहिले त्यति सजिलो चाहिँ छैन। मलदलभरि अवश्य भयो। मलदल त एउटा प्रतिगामीहरूका लागि भयो, अनि पुरानो राजा बिउताउने खालको चाहिँ अब त्यो पहिलेदेखि कसरत गरिराख्नु भएको थियो त्यहाँ। त्यसै भने चाहिँ अब यो वैदिक शक्ति केन्द्र खेल्नका निम्ति पनि एउटा खालको मैदान त भयो, तर त्यति सजिलो छैन। नेपाली जनता सचेत छन्, यसका विरुद्ध आवाज उठाउँछन्, आन्दोलन गर्छन्, सङ्घर्ष गर्छन्, अझ चाहिँ सङ्घर्षबाट माथि के गर्नुपर्ने हो त्यो गर्न पनि तयार छ। अब शासकीय स्वरूपको विषयको कुरा गर्नुभएको थियो, अब यसका विषयमा थोरै कुरा गरौँ न। यो व्यवस्था नै सङ्कटमा परिसकेपछि अर्को कुनै व्यवस्था सोच्ने कि? अर्को व्यवस्था अहिले नै सोचिसक्या मेरो दिमागमा पनि आएको छैन, सायद अरू नेपालीहरूको दिमाग पनि अहिले नै आइसकेका छैन कि। हामीले अलिकति धेरै अग्रियालो कुरा पनि गर्नु हुँदैन। गरेका कुरा, भोगेका कुरा र अलिकति सम्भावित त्यस्ता खालका चित्रहरू बारे चाहिँ कुरा गर्न सकिन्छ। मात्र यति हो, यहाँले चाहिँ अलिकति चाहिँ फोकस गर्न खोजेको, सोझ्याउन खोजेको कार्यकारी राष्ट्रपतीय प्रणालीमा जान सकिने ठाउँका लागि भरि पर्याप्त यसले चाहिँ ठाउँ दियो। त्यसो भएको के हो त भन्दाखेरि नेपाली जनताले यो निर्वाचन प्रणालीबाट धेरै दुःख भएका छन्। यो खर्चिलो पनि छ। यही तरिकाले चुनाव हुने हो भनेदेखि एउटा वडा अध्यक्षले लाखौँ खर्च गर्नुपर्ने,
अनि त्यसपछि त्यो चाहिँ फेरि त्यही बजेटबाट उठाउनु पर्ने अथवा अर्को कतैबाट उठाउनु पर्ने जो खालको बाध्यात्मक स्थिति जो बनिएको छ त्यसको अन्त गर्नका निम्ति पनि बहस त लैजान सकिएला, तर त्यो अहिले सहायकै हुन्छ, किनकि त्यसले चाहिँ अलि अगाडि ठाउँ पाइसकेका हुँदैन। ठाउँ अहिले चाहिँ प्रतिगमनका विरुद्धको सङ्घर्षले मात्रै ठाउँ पाउँछ। त्यसैले हामीले अलिकति अलमल गरेर मान्छेलाई भ्रमित गर्ने खालको कार्यक्रम पनि दिन हुँदैन। तर चाहिँ थोरै यो विषयभरि गम्भीर हो, किनकि निर्वाचन प्रणालीमा हामीले सुधार गर्न सकेनौँ। निर्वाचन प्रणाली चाहिँ सबैको चाहिँ समानुपाती खालको गर्नुपर्ने हो कि प्रत्यक्ष नगरिकन, र अर्को चाहिँ कार्यकारी राष्ट्रपतीय प्रणाली अथवा प्रधानमन्त्रीय प्रणालीबाट अगाडि गएपछि मात्रै यो जनताका, यो देशका नागरिकहरूले, नेपाली जनताहरूले सुख पाउने हुन् भन्ने लाग्छ। हुन्छ, आजको समय संवादमा समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। आज मैले प्रधानमन्त्रीले संसद विघटनको कदम चालिसकेपछि पछिल्लो राजनीतिक अवस्थाका विषयमा मैले बहस गरेँ, संवाद गरेँ। पूर्व सामान्य प्रशासन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अर्थात् सल्यान जिल्ला इन्चार्ज टेक बहादुर बस्नेतसँग समय संवाद सुनिदिनु भयो, यहाँलाई धन्यवाद। प्रविधिमा साथ दिने अमृतलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।